नमस्ते सम्पूर्णमा। आजको हाम्रो टपिक भनेको चाहिँ पुँजीकोष भनेको के हो, पुँजीकोषको गणना प्रक्रिया उल्लेख गर्नुहोस्। यो यहाँबाट धेरै नै डिमान्ड भएको टपिक भएकोले आज यो टपिकलाई हामी फरक तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। तपाईलाई कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने शेयर र यो तल दिएको युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाईको फिडब्याकले नै हामी फेरि नयाँ तरिकाले अझ आउने भिडियोहरुमा सुधार गरेर आउनेछौँ। आजको यो टपिकमा चाहिँ पुँजीकोष भनेको के हो सर्वप्रथम हामीले यो बुझ्नु जरुरी हुन्छ। त्यसपछि पुँजीकोषमा के कुराहरू जोडेर हामीले पुँजीकोष बन्छ त्यो बारेमा आज यहाँ छलफल गर्नेछौँ। आजको छलफल एकदम नितान्त फरक छ। हामी के बुझ्ने तरिकाले यसलाई बुझाउने तरिकाले छलफल गर्नेछौँ। तपाईलाई कस्तो लाग्छ हेर्दै जानु होला। सर्वप्रथम त पुँजीकोष भनेको के हो भनेर हामीले यो बुझ्नु जरुरी हुन्छ। पुँजीकोष भनेको इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो कुल जोखिम भारी सम्पत्तिको आधारमा कायम गर्नुपर्ने प्राथमिक पुँजी र पूरक पुँजीको योगफललाई जनाइन्छ। पुँजीकोष भने के रहेछ भनेपछि इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो कुल जोखिम भारी सम्पत्तिको, म यहाँ डेफिनेट लेखिदिन्छु, पुँजीकोष भन्नाले इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो कुल जोखिमको जोखिम सम्पत्तिको भनेर जोखिम भारित सम्पत्तिको लेख्नु पर्यो। जोखिम भारित सम्पत्तिको आधारमा कायम गर्नुपर्ने प्राथमिक पुँजी र पूरक पुँजीको योगफललाई जनाइन्छ। के रहेछ पुँजीकोष भनेको? पुँजीकोष भनेको खासमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो जोखिम भारी सम्पत्तिको आधारमा कायम गर्नुपर्ने प्राथमिक पुँजी र पूरक पुँजीको योगफललाई जनाइन्छ। अब यहाँ तपाईले हामीले यो बुझ्ने कसरी हो भने नेपाल राष्ट्रले जो एकीकृत निर्देशिका जारी गर्छ हैन, एकीकृत निर्देशिका जो नेपाल राष्ट्रले जारी गर्छ हरेक वर्ष, त्यो एकीकृत निर्देशिकामा के उल्लेख गरेको हुन्छ? 1 नम्बरमा सुरुको निर्देशिका इप्रा नम्बर 1 मा चाहिँ न्यूनतम पुँजीकोष सम्बन्धमा व्यवस्था भनेर उल्लेख गरेको हुन्छ। पुँजीकोषको व्यवस्था भनेर न्यूनतम पुँजीकोष सम्बन्धमा व्यवस्था भनेर उल्लेख गरिएको हुन्छ। हो, यहाँ त्यहाँ त्यो बीचमा त्यो कुराहरू नै हामीले यो पुँजीकोषमा उल्लेख गरेको हुन्छ कि त्यहाँ के कुरा हुन्छ भने पुँजीकोष कायम गर्नुपर्ने व्यवस्थाहरूमा क वर्गले कति पुँजीकोष कायम गर्नुपर्ने, ख र ग वर्गहरूले कसरी पुँजीकोष कायम गर्नुपर्ने भनेर उल्लेख गरेको हुन्छ। र त्यहाँ विशेष गरी प्राइमरी क्यापिटलको क वर्गको लागि क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 अनुसार र ख र ग वर्गहरूको लागि क्यापिटल एडुकेसी फ्रेमवर्क 2007 अपडेटेड 2008 अनुसार पुँजीकोष कायम गर्नुपर्ने व्यवस्था कायम गरेको हुन्छ। हो, त्यही कायम गर्दाखेरि चाहिँ अब यहाँ हामीले पढ्नु पर्यो पुँजीकोषको गणना प्रक्रिया कसरी हुन्छ भनेर सोधेको छ। यो गणना प्रक्रिया कसरी हुन्छ भनेर यो गर्नुभन्दा अगाडि चाहिँ हामीले पहिला पुँजीकोष कसरी हुन्छ त्यो जान्नु जरुरी हुन्छ। अथवा पुँजीकोष निर्माण गर्दाखेरि हामीलाई के कुराहरू चाहिन्छ त?
जस्तै पुँजीकोषको वर्गीकरणको बारेमा हामीले जान्नु जरुरी हुन्छ। त्यही भएर आज पुँजीकोष वर्गीकरण, पुँजीकोष वर्गीकरण, पुँजीकोषलाई वर्गीकरण कसरी के आधारमा गर्छ त है। यसमा हामीले झुक्किनु पर्दैन। टायर 1 क्यापिटल हुन्छ एउटा, अर्कोलाई हामी टायर 2 क्यापिटल भन्छौँ। टायर 1 क्यापिटललाई नै हामी प्राथमिक पुँजी भन्छौँ, प्राथमिक पुँजी। यसलाई हामी के भन्छौँ, प्राथमिक पुँजी, सहायक पुँजीको रूपमा यसलाई लिन सकिन्छ। प्राथमिक पुँजी र सहायक पुँजीको रूपमा तपाईको पूरक पुँजी, सहायक पुँजी, प्राथमिक पुँजी, त्यसपछि यहाँ सहायक पुँजी, सप्लिमेन्ट्री पुँजी भनौँ, सहायक पुँजी, सहायक पुँजी। त्यसैगरी अर्को भनेको तपाईको चाहिँ टायर 1, टायर 2 अनि कोर क्यापिटल। यसलाई हामी कोर क्यापिटल, कोर क्यापिटल ए सप्लिमेन्ट्री क्यापिटल, सप्लिमेन्ट्री क्यापिटल, यसलाई पूरक पुँजी लेखिदिउँ, पूरक पुँजी हो। यी तीनटै भनेको एउटा नै हो। कुनैमा किताबमा हामीले कसरी लेख्छौँ भने चाहिँ टायर 1 क्यापिटल र टायर 2 क्यापिटल भनेर झुक्किन सकिन्छ, अर्थात् कुनै ठाउँमा प्राथमिक पुँजी र सहायक पुँजी अथवा पूरक पुँजी भनेर भन्छ, कोर क्यापिटल, सप्लिमेन्ट्री क्यापिटल, यो भनेका सबै एउटा नै हुन् है। अब यो टायर 1 क्यापिटलमा हामीले 10 वटा आइटमहरू हुन्छन्। 10 वटा आइटमहरूलाई कसरी पढ्ने भन्ने कुरा आज हामी यसमा छलफल गर्नेछौँ। टायर 2 क्यापिटलमा चाहिँ 6 वटा आइटमहरू हुन्छन्। 6 वटा आइटमलाई कसरी याद गर्ने भनेर यो यिनी दुईटैलाई नै संयोजन गरेर दुईटैको योगफल नै के हो त, पुँजीकोष हो। अब यसलाई गणना कसरी गरिन्छ यसपछि हामी गणनाको बारेमा अध्ययन गर्नेछौँ। सर्वप्रथम त हामीले बुझ्नुपर्ने कुराहरू के छ भने प्राथमिक पुँजी, प्राथमिक पुँजी, प्राथमिक पुँजी हैन भनेको यही हो। प्राथमिक पुँजी भनोस्, टायर 1 क्यापिटल भनोस् र कोर क्यापिटल भनोस्, हामीले यहाँ बुझ्नुपर्ने के हो भने प्राथमिक पुँजीमा के कुराहरू, कोषहरू, कुन कोषहरू पर्छन् भनेर बुझ्दाखेरि चाहिँ म यहाँ बुझ्ने तरिकाले तपाईलाई भन्छु, यहाँ सुन्दै गर्नुहोला। 1 नम्बरमा हामीले ए लाई सम्झिने है, ए सम्झने, 1 नम्बरको ए सम्झने। सुरुमा म यहाँ तपाईलाई देखाइदिन्छु। 1 नम्बरमा ए हुन्छ है, 2 नम्बरमा दु हुन्छ, 3 नम्बरमा ती हुन्छ, 4 नम्बरमा चा हुन्छ, 5 नम्बरमा पा हुन्छ, 6 नम्बरमा छ हुन्छ, 7 नम्बरमा सा हुन्छ, 8 नम्बरमा आ हुन्छ, 9 नम्बरमा नौ हुन्छ, 10 नम्बरमा द भइहाल्यो है। यो वर्ड हामीले बिर्सनु हुँदैन। भनेको हाम्रो यो नम्बरको अगाडिको अक्षर 1, 2 भने जस्तै यो अगाडिको अक्षरलाई हामीले यहाँ अब कन्टिन्युटी गर्नुपर्छ। यसमा चाहिँ हामीले हुक गर्नुपर्छ है। यो हामीले मेमोरी प्यालेसमा कसरी राख्छौँ अथवा हुकिङ सिस्टम अन्तर्गतको हो। यसको पनि हामीले क्लास दिने गरेका छौँ विशेष गरी, अथवा कसैलाई बुझाउने तरिकाले हामीले आफूले सिक्दै गरेको अवस्थाको भएको हुनाले यसमा चाहिँ पहिला तपाईले हामीले बुझ्नुपर्ने ए भन्यो है, म यहाँ लेख्छु ए। अब यहाँ यसमा पर्ने आइटम के हो भने साधारण सेयर, यसलाई चुक्ता पुँजी भन्छन् है। चुक्ता पुँजी, साधारण सेयर, साधारण सेयर, यसलाई हामी चुक्ता पुँजी, हामी चुक्ता पुँजीको आधारमा यसलाई याद गर्छौँ। यसलाई याद गर्ने तरिका भनेको एसा लेख्दा नि हुन्छ है, एसा भने एचु लेख्दा नि हुन्छ। एसा, एसा भनेको एसा अथवा यसलाई एचु है। तपाईले एकचोटि यो बुझ्नुभयो भने सधैँको लागि बुझिन्छ एचु। दुप्र, अब मैले यहाँ दुप्र लेख्न सक्छु, म अगाडि नै दुप्र है। दुप्र भनेको के हो तपाईको भने प्रस्तावित बोनस सेयर है। एचु दुप्र, एचु दुप्र अथवा एसु दुप्र, चुप्र भनेर पनि मिलाउन सकिन्छ यसलाई। एसु एउटा लेडिजको नाम, चुप्र। तर ए भनेको हामीले छोडिदिने, सु भनेको चाहिँ सुक्ता पुँजी हुँदैन, चुक्ता पुँजी हो हैन, त्यसरी बुझ्ने। चुप भनेको दुप्र भन्यो अथवा दुप्र भनेर बुझ्दाखेरि चाहिँ प्रस्तावित, दुलाई हटाइदिने, प्रस्तावित बोनस सेयर राख्ने। अब 3 नम्बरमा तिखे, तिखे भनेर हामी सुन्छौँ, त्यसलाई तिखे जुरमा लिने, तिखेलाई नै तिखेको एउटा ठ्याक्कै यसो बुझ्ने, तिखे। अब ती भनेको हामीलाई थाहा छैन, भनेको ती भनेको हामीलाई थाहा छ, से भनेको थाहा छैन। तर से भनेको खासमा के हो त, सेयर प्रिमियम, सेयर प्रिमियम है। त्यसै गरी अब 4 भनेको चाफी,
चाफी भनेको हामीले कुनै पनि चाफी, अब यो भनौँ लक गर्ने चाफी। अब चाफी भनेको के रहेछ? फिर्ता नहुने। चाफी कहिल्यै फिर्ता हुँदैन अथवा चाफी कहिल्यै फिर्ता हुँदैन भने जस्तै सम्झिने, एउटा स्टोरी टाइपको बनाउने, त्यहाँनिर बुझ्ने हामीले। फिर्ता नहुने अग्राधिकार, अग्राधिकार हामी सबैलाई चाबी दिँदैनौँ भने जस्तै फिर्ता नहुने अग्राधिकार सेयर पर्छ यसमा। अनि त्यसै गरी हाम्रो अर्को 5 नम्बरमा भनेको चाहिँ 5 नम्बरमा भनेको पा होइन, पासा। पासा भनेको त हामीलाई साथी हो सायद, हाम्रो यो नेवारी भाषामा पासा भन्छन्। के छ पासा भन्छन्? पासा भनेको एकजना पासा साथी, मेरा 5 जना पासा साथी थिए भनेर बुझ्दाखेरि हुन्छ पासा। सा आयो, सालाई हामीले कसरी बुझ्छौँ त? कुनै पनि यसमा त्यस्तो दोस्रो ओडहरू दोहोरिनु हुँदैन। जसरी यहाँ सा छ, यहाँ पनि सा छ, त्यही भएर यहाँ एचु बनाएको छु मैले, किनभने चुक्ता बुझी। नत्र सा भनेको तलमाथि कता कता हो, हामी झुक्किन्छौँ। चुक्ता बुझी लेख्दाखेरि पनि फरक हुँदैन। र 5 नम्बरमा चाहिँ साधारण जगेडा कोष। साधारण जगेडा कोष। अब 6 नम्बरमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ? छस्स। म सुतेको थिएँ, चस्स अथवा छस्स भयो। अब आफू तपाईँ जसरी पनि यसलाई स्टोरी बनाउन सक्नुहुन्छ। छस्स, छस्स म झस्किएँ, छस्स म झस्किएँ भनेर छस्स भयो। अब 6 भनेको छस्स, सञ्चित जगेडा कोष, सञ्चित जगेडा कोष है। अब यसपछि हामीले अर्को बुझ्नुपर्ने कुरा के छ भनेपछि 6 पछिको अर्को भनेको 7 नम्बरमा। 7 मा हामीले सापु, 7 को पु, 7 को सा अनि पु भनेको चाहिँ अब यहाँ लेख्छौँ हामी। पु भनेको 7 मा पुँजी फिर्ता जगेडा कोष, पुँजी फिर्ता जगेडा कोष है। अब 8 नम्बरमा छ आफू, साफु, आफू, आफू, आफू। आफू भनेको चाहिँ पुँजी समायोजन, एउटा फिर्ता हुन्छ अनि फेरि समायोजन हुन्छ। पहिला कसैले हाम्रो पैसा लग्यो, फेरि हामी त्यसलाई समायोजन गर्छौँ, एडजस्ट गर्छौँ भने जस्तै पुँजी समायोजन कोष। फिर्ता र समायोजन, पुँजी समायोजन कोष। 9 नम्बरमा नौकर भनेर राख्दैन, सिधै नौकर। नौक मात्र हुन्छ, तर हामीले सम्झिनलाई यो रलाई त हामी पछि हटाउन सक्छौँ, त्यही भएर नौकर बनाइदिने। 9 भनेको नो कल्स, यो कल्स इन एडभान्स। 9 हटाइदियो त क आयो नि त, यो पनि हटाइदिने। अहिले नौकरमा सम्झ्यो, 9 नम्बरको नौकर भयो अथवा 9 मा नौकर छ भनेर सम्झिने। 9 तपाईँले 9 भन्दाखेरि नौकरको दिमागमा आउने भयो कि। अब तपाईँलाई हेर्दै जानुहोस्, यसपछि थाहा हुन्छ। कल्स इन एडभान्स, एडभान्स। 10 नम्बरमा चाहिँ अन्य स्वतन्त्र कोष हो है। 10 मा त्यस्तो कुनै मिल्दैन, द अ मात्रै हुन्छ, तर यो अर्ड हुन्छ। तर हामीले लास्टमा के नै अन्य कोष भन्दा राख्दा त भइहाल्यो, त्यही भएर अन्य स्वतन्त्र कोष, स्वतन्त्र कोष। यो प्राथमिक पुँजी कोषहरू भए अथवा प्राथमिक पुँजीहरू भए। अब यो प्राथमिक पुँजीबाट हामीले 3टा कुरालाई हटाउनुपर्छ। 3टा कुरालाई के गर्नुपर्छ? लेस गर्नुपर्ने हुन्छ। यो सबैलाई थाहा नै होला। 3टा कुरा भनेको चाहिँ हाम्रो फिसिटियस एसेट्स, एसेट्स, त्यसपछि गुडविल, अनि त्यसपछि भनेको डिफर ट्याक्स। डिफर ट्याक्स स्पेलिङ यस्तै होला, हेर्नु होला, डिफर ट्याक्स हो। यति घटाइसकेपछि हाम्रो प्राथमिक पुँजी कोष, प्राथमिक पुँजीहरू के हुन् अथवा प्राथमिक पुँजीभित्र के कोषहरू पर्दछन् भनेर हामी लेख्छौँ। अब एकचोटि हामी त्यो फर्मुलालाई सम्झौँ त। एकचोटि फर्मुला मात्रै लेखौँ है। 1 नम्बरमा हाम्रो फर्मुला के थियो? ए चु हो, सबैले थाहा पायो होला, ए चु। 2 मा दुप्र, दुप्र। 3 मा तिसे, तिखे भने जस्तै, तिसे। 4 मा चाफी, फिर्ता नहुने अग्राधिकार सेयर। 5 मा पासा, पासाको के हुन्छ? पासा, पासा सिम्पल खालको मान्छे थियो, साधारण थियो भनेको मतलब साधारण जगेडा कोष। 6 मा छस्स, छस्स भयो भनेको सञ्चित नाफा नोक्सान। म सुतेको थिएँ, छस्स भयो, हेरौँ त मेरो त नाफा नोक्सान सबै पैसा लुटेर लग्यो। अर्थात् जे पनि बनाउन सक्नुहुन्छ तपाईँ। 7 मा सापु,
पुँजीकोष सापु 7 र 8 मा तपाईँको एउटा चाहिँ फिर्ता कुरा हुन्छ, एउटा चाहिँ समायोजन। पहिला फिर्ता गरे पो समायोजन हुन्छ। हामीले कसैले दिएको पैसा हामीले लियौँ भने उधारो कसैलाई हामीले पैसा दिएका छौँ, त्यो मान्छेले हामीलाई पैसा दियो भने हामीले पछि एडजस्ट गर्छौँ, समायोजन गर्छौँ। हामीले यति पैसा दिइसक्यो त्यसको एडजस्ट गऱ्यौँ भने पहिला आयो पैसा अनि त्यसपछि फिर्ता भनेको मतलब फिर्ता जगेडा कोष, पुँजी फिर्ता जगेडा कोष भनेर 7 मा राख्छौँ भने 8 मा चाहिँ पुँजी समायोजन कोष। त्यही भएर आफू नौकर हो 9 मा त नौकर। 10 मा अन्य स्वतन्त्र कोष हैन, फ्रिडम अदर फ्रिडम राख्दा नि भयो। 10 अन्य स्वतन्त्र कोष यो भनेको एचु धुप्प तिसे चाफी पासा छस्स सापु आपु नौकर अन्य स्वतन्त्र कोष भनेर याद गर्दा नि एचु दुप्र तिसे चाफी पासा छस्स। अब तपाईँले एचु भने ए भनेको एचु हो, एचु कसैको नाम एसु छ नाम भनेपछि एसुको नाममा भनेर सम्झिनुहोस्। एसु केटा चु राखिदिनुहोस्, चुक्ता पुँजी कोष हो होइन। एसु हैन, चुक्ता कहाँ छ कतिमा छ भन्ने थाहा हुँदैन भने पनि एसु। 2 मा चाहिँ दुप्र हैन, प्रदुमन पछाडिबाट पढेरै हुन्छ, प्रदुमन भन्ने सिआइडीमा थियो, त्यसै सम्झन सक्नुहुन्छ। तिसे भनेको सेती, सेती नदी तेस्रो नम्बरमा सेती नदी भनेर सम्झिँदा हुन्छ। चाफी भन्ने अब चाफी भइहाल्यो हामीले लक गर्ने तालाको। अनि 5 मा चाहिँ पासा भनेको साथी। 6 मा छस्स भने म सुतेको थिएँ छस्स भयो, के भयो त मेरो नाफा भएको पैसा त जम्मै लगेर गएको रहेछ। हामी तास खेल्दै थियौँ, तास खेल्दाखेरि यस्तो भयो, नाफा लगेको पैसा सबै लगेर गयो, नाफा नोक्सान समायोजन कोष भनेर बुझिन्छ। अनि 7 र 8 मा मैले 7 मा पहिला फिर्ता हुन्छ, कसैको पैसा पहिला फिर्ता हुन्छ, त्यही भएर सापु भनेको पुरा हटाइदियो भनेपछि पुँजी फिर्ता जगेडा कोष। 8 भनेको पुँजी समायोजन कोष आफू। 9 कर भनेको कल्स इन एडभान्स र 10 भनेको अन्य स्वतन्त्र कोष। हटाउनु पर्ने कुराहरू 3टा हुन्छ है, एफजिडी एफजिडी भिसिटिएसएस गुडविल र डिफर ट्याक्स डिजिएफ है। अब हामीले यो हाम्रो प्राथमिक पुँजी कोषको हालमा बुझ्यौँ। अब सेकेन्डरी पुँजी अर्थात् यसलाई हामी पूरक पुँजी भन्छौँ, टायर 2 भन्छौँ अनि सप्लिमेन्ट्री क्यापिटल भन्छौँ, एउटै नै हो। पूरक पुँजी के रहेछ? पूरक पुँजी भनेको प्राथमिक पुँजी भन्दा बढी समावेश गर्न नपाइने गरी पूरक पुँजी वा को समायोजन गरिन्छ हैन। अब यसका केही शीर्षकहरू छन् 6वटा। प्राथमिक पुँजी भन्दा कम हुन्छ के यो पिल्लर, पहिलो पिल्लर भन्दा दोस्रो पिल्लरमा कम समायोजन गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ अलि याद गर्ने तरिका अलिक कन्फ्युज भए जस्तो हुन्छ, तर हामी यसलाई पनि अलि सामान्य कर्जा नोक्सानी व्यवस्था छ सुरुमा, सामान्य कर्जा नोक्सानी व्यवस्था भनेर छ। यसलाई कसरी याद गर्ने भने सामान्य कर्जा साकनो नोकास अथवा सामान्य भनेको सिम्पल हो नि, नर्मल कर्जा नोक्सानी व्यवस्था। सामान्य भनेको साक भनेर याद गर्ने। 1 नम्बरमा एसा भनेर याद गर्दा नि हुन्छ, एक एसा, तर हामीले सुरुमा याद गरिसकेका छौँ, फेरि कन्फ्युज भइन्छ। एचु छ त्यहाँ, एसा हुँदैन। त्यही भएर यहीलाई नै ओडोलाई हामीले सानो ओडोलाई बनाऊ, साक बनाऊ, सागको साग बनाऊ होइन, सागको साग बनाऊ। त्यसै गरी दोस्रो नम्बर भनेको सम्पत्ति पुनर्मूल्याङ्कन कोष। सम्पत्ति पुनर्मूल्याङ्कन अलि हामीले हिन्टु पायो भने बुझिन्छ पछि। पुनर्मूल्याङ्कन कोषको व्यवस्था भनेर लेख्ने। अब यहाँ पनि सपु लेख्दा हुन्छ, नत्र साग पुसमा हैन, साग पुसमा। अब यसपछि पुसमा भनेर याद गर्ने, पुस स अब उल्टा लेख्ने ट्याक्कै। पु भनेको तपाईँले हामीले बुझिहाल्छौँ पुनर्मूल्याङ्कन कोष हो, स भनेको सम्पत्ति हो हैन, सम्पत्ति एसेट्स पुनर्मूल्याङ्कन कोष। 3 नम्बरमा भनेको चाहिँ हाइब्रिड पुँजी हापु। हाइब्रिड भनेको हाइब्रिड पुँजी उपकरणहरू। त्यसै गरी 4 मा चाहिँ हाम्रो सुरक्षित नराखिएका सहायक आवधिक ऋण। सुरक्षित केही पनि नराखिएका त्यस्ता सुरक्षित नराखिएका सहायक आवधिक ऋणहरू हैन।
ऋणहरू अथवा ऋण मात्र लेख्यो। अब यहाँ दियो हापु भन्ने यहाँनिर साग पुसमा हापु सुन साग पुसमा हापुले हापु भनेको जहाँ साथी हापुले सुन 5 नम्बरमा के छ त सटाई समीकरण कोष सटाई समीकरण कोष। त्यसै गरी 6 नम्बरमा भनेको सायद लगानी समायोजन कोष भनेको छ। अब यहाँ साग पुसमा हापुले सुन सस रेस्टुरेन्टमा लगानी गर्यो। अब यहाँ यस्तै गरे साग बुझ्ने अथवा खाने साग अथवा एएजी भन्छ हुन्छ। साग पुसमा हापुले सुन सस रेस्टुरेन्टमा लगानी गर्यो। सुन लगी सस रेस्टुरेन्टमा लगानी गर्यो। साग पुसमा हापुले सुन लगी सस रेस्टुरेन्टमा लगानी गर्यो। अब यहाँ सा भनेको हाम्रो सामान्य कर्जा, पु स भनेको सम्पत्ति पुनर्मूल्याङ्कन, पु भनेको पुनर्मूल्याङ्कन, हापु भनेको हाइब्रिड पुँजी, यति बुझे पनि भइहाल्यो हाइब्रिड पुँजी। सुन भनेको सुरक्षण नराखिएका, सुन त राख्यो तर सुरक्षण नराखिएका। लगी भनेको लगेर गयो। सस भनेको चाहिँ सम्पत्ति सटै समीकरण कोष। रेस्टुरेन्टमा लगी भनेको छ लगानी, लास्टमा लगानी समायोजन कोष। हामीले बुझ्नुपर्ने यो अनि हापु सुन अनि लगी चाहिँदैन, सस र लगानी यति हो। साग पुस हापु सुन लगानी यति मात्रै भनेपछि यसरी पनि याद गर्न हामी सक्छौँ। तर यो अलि जटिल हुन्छ, तर सकिन्छ, यो सकिँदैन। इक्जाममा हामीले के नबुझेर भने साग भन्ने बुझ्छौँ, त्यसपछि पुस हापु भन्नेले सुन लग्यो लगानी गर्यो रेस्टुरेन्टमा, सस रेस्टुरेन्ट भनेर यति बुझ्यौँ भने हामी सम्पत्ति समायोजन कोष भनेर यसरी हामी अथवा पुनर्मूल्याङ्कन कोष, समायोजन कोष, सटाई कोष यसरी याद गर्न सक्छौँ। त्यहाँनिर बिर्सन अलिक कम बिर्सिन्छ।